कालिम्पोङको एक निजी पाठशालाको रङ्गमञ्च भवनमा रङ्गशालामा गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा भारती विचार मञ्चको संयुक्त तत्वावधानमा एक चिन्तन सभा आयोजन भएको थियो र यो चिन्तन सभाको मुख्य उद्देश्य दार्जिलिङ, कालिम्पोङ, खरसाङ, पहाडी क्षेत्र लगायत तराई अनि सिक्किम राज्यबाट आउनुभएका सर्जक अनि अग्रजहरूलाई अहिले घडी भारतीय गोर्खाहरूको परिप्रेक्ष्यमा उठाइएका विविध मुद्दाहरूलाई अवगत गराउने अनि ती मुद्दा के कस्ता हुन् जानकारीमूलक विषयहरूलाई बताउनु थियो। अनि यसै प्रसङ्गमा यसै सिलसिलालाई अगाडि बढाउनको निम्ति गोर्खा भारती विचार मञ्चका स्रष्टा सम्माननीय सिके श्रेष्ठज्यू उहाँको विशेष उपस्थिति थियो र आजको यस चिन्तन सभामा पार्टीको तर्फबाट अनि विचार मञ्चको तर्फबाट हामीले के गर्दै आयौँ र के गरिरहेका छौँ र भविष्यमा के गर्नुपर्ने हो अनि ती निदानका उपायहरू के हुन् यो विषय आदि विषयहरूमा त्यहाँ राखियो। तत्पश्चात करिबन 4 घण्टाको यस कार्यक्रम पश्चात फेरि हामीले दोस्रो चरणमा कालिम्पोङका पत्रकार भाइहरू, साथीहरू, बहिनीहरूलाई लिएर एउटा पत्रकार सम्मेलन डाकेका हौँ, जसको निम्ति हामी सम्माननीय सिके श्रेष्ठज्यू, म स्वयं छु। म एउटा पार्टीगत हैसियतले आएको छु भने उहाँ एउटा विचार मञ्चको एउटा स्रष्टाको हैसियतले आएको छ र तपाईहरुले जनताको जुन जिज्ञासाहरू छन्, जनताले हामीप्रति के सोच राखिरहेको छ, त्यो तपाईहरुबाट प्रश्न आउँछ भन्ने हामीले आशा साचेका छौँ। अनि हामी यो पनि भरोसा दिलाउन सक्छौँ यथासम्भव ती जिज्ञासाहरूलाई, ती प्रश्नहरूलाई हामी सठिक ढङ्गमा उत्तर दिनेछौँ र तपाईहरुलाई प्रश्न गरिदिँदाखेरि त्यो प्रश्न कसलाई गरिएको हो त्यो तपाईले अगाडि भनिदिने अनि त्यो प्रश्न गर्दाखेरि तपाईले एक जना गरेर गर्ने र चारैपट्टिबाट प्रश्न एकैपल्टमा आउँदाखेरि अलिकति स्पष्ट पनि हुँदैन र तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ। सर्वप्रथम गोर्खा च्यानलबाट रत्नगुरुङ, तपाईले जुन अहिले पम्पलेट बाँड्नुहुँदैछ त्यसमा जुन गोर्खा जनमुक्ति मोर्चाको भनौँ है, ब्यानरै भनौँ, त्यसमा जुन 5वटा बुँदाहरू त्यहाँ उल्लेख गरेको छ। त्यसमा एउटा नयाँ बुँदा पनि जुन छ, नयाँ त होइन, गोर्खा भारती विचार मञ्चले अघिबाटै जुन कुरो अब भन्दै आएको अथवा त्यो अगाडि राख्छ जनता समक्ष अगाडि राख्दै आएको बुँदा छ। तर एउटा मूल बुँदा जुन विषय छ, जुन 80 को दशकदेखिको जुन बङ्गालदेखिको छुट्टै हुने जुन गोर्खाहरूको आकाङ्क्षा जुन छ, त्यो आकाङ्क्षालाई त्यो यो तपाईँको इस्युले भनौँ त्यो बुँदाहरूले सम्बोधन गरेको छैन। यो जुन बङ्गालबाट छुट्टिने जुन मूल मुद्दा छ, अहिलेसम्मको यत्रो सङ्घर्ष गरिए, थुप्रै धेरै शहीदहरू भए, अनि ती शहीदहरूको बलिदानलाई पनि यो तपाईँको यो जुन बुँदा छ, कुनै पनि बुँदाले त्यहाँनिर सम्बोधन गरेको छैन। किन? हेर्नुहोस्, तपाईँले 5वटा भन्नुभयो, त्यहाँ केवल राम्ररी त मैले त्यो आजको हामीले आधिकारिक रूपमा प्रसारित गर्नको निम्ति निकालिएको पर्चामा 4वटा मुद्दा मात्रै छन्, जसमा 2वटा त सन्धिहरू छ, 2 देशको सन्धिहरू माझमा छ। अनि 2टा मुद्दा छ, एउटा उत्तर पूर्वी परिषदमा हाम्रो यो क्षेत्र भूभागहरू गाभिने पर्ने, अनि अर्को छ अल इन्डिया गोर्खा एसेम्ब्लीको कुरा। र यो विषयमा त्यहाँनिर हामीले उल्लेखित छौँ कि अहिलेसम्म हामीले जे जति पनि आफ्नो चिनारीको लागि, आफ्नो अस्तित्वको लागि
र गोर्खा जातिले एउटा राजनीतिक न्याय पाउनुपर्छ भन्ने अनि भारतमा संवैधानिक न्याय पाउनुपर्छ भन्ने धेरै लडाइँहरू लड्यौँ। धेरैको नेतृत्वमा हामीले लडाइँ गऱ्यौँ। धेरैले आफ्नो प्राण न्यौछावर पनि गरे। धेरै हाम्रो दिदीबहिनीहरूको सिन्दुर पनि पुछ्यो। धेरै आमाको कोखहरू बाँझो भए। धेरै नानीहरू टुरा पनि भए, टुराटुरी पनि भए। तर आज पर्यन्त ती हामीले सोचेको, सम्झेको र देखेको सपना पुरा हुन सकेन। जसको कारण के हो भन्ने खोजी निकालिँदाखेरि हामी माग्नेहरू एकपट्टि छौँ अनि दिने पक्ष एकपट्टि छ। दिनेको राजनैतिक मानसिकता या उहाँहरूको राजनीतिक इच्छा शक्ति, पोलिटिकल विल अहिलेसम्म भारतीय गोर्खाहरूमाथि एउटा सकारात्मक प्रकारको या सकारात्मक सोच नआएकोले गर्दाखेरि हामीले आज वैकल्पिक कुरोहरूमापट्टि हामीले ध्यान दिन गएका छौँ। यो पनि भन्न चाहेको यो होइन कि हामीले तपाईँले भन्नु प्रश्नमा जुन भारतको गणराज्यभित्र एउटा राज्य स्थापित हुनुपर्छ भन्ने छ र त्यसले गर्दाखेरि आज हामीले जुन खोजी ल्याएको वैकल्पिक निदानका उपायहरू छन्, यी उपायहरू आज अलग राज्य गोर्खाल्यान्डको लागि बाधक होइन। यसको निम्ति विस्तृत जानकारी उहाँ सिके श्रेष्ठज्यूले दिनुहुन्छ। तथापि एउटा राजनैतिक मानसपटलबाट मैले जे भन्नु छ मैले यो आज तपाईँलाई राखेको र अहिले अरू प्रश्नमा अझै यसको विस्तृत जानकारी तपाईँले पाउनुहुन्छ। र यो विशेष गरेर यो मुद्दा अल इन्डिया गोर्खा एसेम्ब्ली, जसलाई तपाईँले अघि भन्नुभयो गोर्खा नेसनल काउन्सिल थियो, आज अलिकति नोमेनक्लेचर चेन्ज भयो। यो बारेमा मभन्दा ज्यादा विज्ञ व्यक्ति उहाँ हुनुहुन्छ र उहाँले नै यसको प्रश्नको उत्तर दिनुहुनेछ। प्रश्न त्यही हो। एक नम्बर त यो पर्चा एउटा पोलिटिकल पार्टीले जारी गरेको पर्चा हो होइन, र उहाँहरूको आफ्नो पोलिटिकल दायराभित्र अनि आफ्नो पार्टीको नीति अन्तर्गत निर्धारित गरिएर लिएका सिद्धान्तहरूको पर्चा हो है। अब त्यहाँनिर एउटा बुँदा जो चाहिँ छ अल इन्डिया गोर्खा एसेम्ब्लीको सवाल, त्यो चाहिँ गोर्खा भारती विचार मञ्चले धेरै अगाडिदेखि नै चलाएर ल्याएको एउटा अभियान थियो। हाम्रो कोसिस यही थियो कि हामीलाई लागेको थियो कि यो जुन चाहिँ निरर्थक एउटा लडाइँ हामी लडिरहेको छौँ, अहिलेसम्म धेरै ज्यानमालको क्षति पनि भइसक्यो। हाम्रै आँखाको सामने 3 जेनेरेसन युवावर्गलाई हामीले भुरकुट भएको देख्यौँ। अहिले 4थो जेनेरेसन चलिरहेको छ हाम्रो समयकालमा। त हामी चाहन्छौँ यो रोकिनुपर्छ, यो निरर्थक लडाइँ हो भनेदेखि अनि त्यो जुन चिजको हाम्रो चाहना छ त्यो चिजलाई पनि हामीले अलिकति घोत्लिएर राम्रोसित त्यसको पनि परिष्कृत रूप चाहिँ के हो त, हामीले खासमा खोजेको चाहिँ के हो त, ती चिजहरू खोज्दै लाँदाखेरि चाहिँ यदि चिनारीकै कुराको निम्ति नै हाम्रो यो लडाइँ हो भनेदेखि अनि मान्छौँ पनि स्वीकारेको कुरा हो, गोर्खाहरूको राष्ट्रिय चिनारीको निम्ति यो सङ्घर्ष हो भनेर त यो त पूर्व स्वीकृत भएकै विषयवस्तु हो। त चिनारीको कुरा गोर्खा जातिको गर्छौँ भनेदेखि चाहिँ यो 12 लाख दार्जिलिङे गोर्खाहरूको लागि मात्रै चिनारीको लडाइँ नलडेर यो लडाइँ त एउटा राष्ट्रव्यापी स्तरमा लडिनुपर्ने हो। अनि त्यहाँ हामीले अलिकति सम्भावनाका अलिकति उज्यालाहरू पनि देख्यौँ। जुन बाधाहरू अहिले यहाँ हामी देख्दैछौँ 12 लाखको सङ्घर्षमा, आजसम्म ती बाधाहरूलाई हामीले कुनै हालतले पनि नाङ्न नसकिरहेको अनि ती बाधाहरू अलङ्घ्य नै हामीले मानिरहेका छौँ। र अनि यो नयाँ जुन चाहिँ विकल्प सोच्दैछौँ, यो विकल्पमा चाहिँ चिनारीको त सवाल हल हुने साथमा भारतका सम्पूर्ण 1.5 करोड गोर्खाहरूको चाहिँ त्यहाँनिर भागीदारी पनि हुने र एउटा लाभार्थी पनि उनीहरू हुनु पाउने यो किसिमको एउटा विकल्प आउँदाखेरि चाहिँ हामीले सोच्यौँ यो चाहिँ एउटा बेटर अप्सन हो र त्यसमा हामीले सम्भावनामाथि हामी विचार गरौँ भनेर यो हामीले फ्याँकेको एउटा अब विचारको एउटा अभियान थियो। अनि हामी धन्यवाद दिन्छौँ यो एउटा पार्टी गोर्खा जनमुक्ति मोर्चा जसले यसलाई स्वीकार गरेर अङ्गीकार गरेर यसलाई आफ्नो एजेन्डामा हालेको छ होइन। हुनु चाहिँ यो त सबै पार्टीहरूलाई दिइसकेको कुरो हो, तर कुनै पार्टीले पनि अब यसलाई बोकेर अगाडि जाने आँट र साहस देखाएन, जबकि कुनै पार्टीले पनि यसलाई विरोध गरेको छैन आजसम्म। जतिजनासँग हामीले बात गऱ्यौँ सबैले यो ठिक छ, सही छ, यो हुनसक्छ, सम्भावना छ यसमा, अनि यो कोही गाह्रो काम चाहिँ होइन भनेर चाहिँ भने।
तर त्यो सबै लिप सर्भिस मात्रै थियो, ओठेप्रति भनिन्छ नि। अनि उनीहरूले काम गरेर चाहिँ त्यसमा देखाउने कुनै चलमा लाएनन्। अनि गोर्खा जनमुक्ति मोर्चाले आज त्यो अध्ययन गरेर उहाँहरूले पनि त्यसै टिपेका त होइनन्, निश्चय नै अध्ययन गरेर यसको सम्भावनाहरू देखेर यो हुनसक्छ। अनि यसले एउटा जातीय आधारमा गोर्खाहरूको एकीकरणको एउटा सम्भावना पनि छ माथि, किनभने पावर इज अ ग्रेट युनिफायर भनिन्छ। यो त एउटा इलेक्टेड बडी छ, पावर हुन्छ यसको। त्यो पावरले पनि गोर्खा जातिलाई चाहिँ एकत्रित गरेर भारतीय स्तरमा एउटा एकीकरणको एउटा सम्भावना पनि उहाँहरूले देख्नुभयो यसमा। त्यसो गर्दाखेरि चाहिँ उहाँले यसलाई स्वीकार गरेका हुन्। चित्र त टिप्यो, तर यो विधानसभा चुनावको ठिक अगाडि टिप्यो। यसलाई यो राजनीतिक दलहरूले चुनावी मुद्दा मात्रै बनाउँदैन। त्यो यस्तो हो, यसरी हेरौँ, राजनैतिक दलहरूले यसलाई चुनावी मुद्दा बनाउनु हुँदैन भन्ने कहीँ लेखेको छैन। त्यही पनि विधानसभा जबकि तपाईँले भारतीय समग्र गोर्खाहरूको कुरा हो होइन। हामी यसरी हेरौँ, विचार मञ्चको यो अवधारणा हो। अनि यो अवधारणा धेरै वर्षदेखि नै बजारमा छ, मार्केटमा एभाइलेबलै थियो। त यो कुन टाइममा कसले उठाउँछ त्यसमा त हाम्रो कुनै बन्देज हुनु सक्दैन। तिमीहरूले विधानसभाको अगाडि किन उठायो, पाउँदैन यो त हामी भन्नु सक्दैनौँ नै, जहिलेसुकै उठाउन्। हामीलाई त फाइदा के छ भने चुनावमा जब यस्ता मुद्दाहरू उठ्छन् यो एउटा विमर्शको सब्जेक्ट बनिन्छ। तपाईँले देशको विभिन्न प्रान्तमा बसोबासो गर्ने गोर्खाहरूले पनि भागीदारी र सहुलियत पाउँछ भन्नुभयो। हजुर, कसरी पाउँछ? होइन, यो त एक नम्बर त इलेक्टेड बडी हो। यो इन्डियाभरिकै गोर्खाहरू इलेक्ट भएर जानु पाउँछ, एउटा भागीदार सिधै भइहाल्छ। एउटा राज्यले बनाएको पोलिसीमा अर्को राज्यले यसमा सहमति जनाउँछ? राज्यको कुरै छैन भाइ, यो राज्यदेखि माथिको कुरा हो। स्टेट त यसको स्टेक होल्डरै हुँदैन, राज्यदेखि माथिको कुरा हो। सर, यसलाई त्यही अघिको क्वेसनलाई अलिक अर्को माने पक्ष माने अर्को पाराले म सोध्न चाहन्छु के भनेदेखिको जुन तपाईँले चिन्हारीको जुन कुरा गर्नुहुन्छ, चिन्हारीको निम्ति त सारा सर्वभारतीय गोर्खाहरूले सङ्घर्ष गरेका छन्। तर त्यो चिन्हारीको निम्ति यो दार्जिलिङ पहाड तराई गोर्खाले सबैभन्दा बेसी तपाईँको यो गरेको छ है, सङ्घर्ष गरेका छन्। अनि उनीहरूले आफ्नो खोएका पनि छ, गुमाएको पनि छ। र आज तपाईँले भारतभरिको गोर्खाहरूको निम्ति तपाईँले जुन कुरा गर्नुहुन्छ भनेदेखिको, तर त्यो एसेम्ब्लीको जुन कुरा छ त्यसमा प्रतिनिधित्व त समानुपातिक प्रतिनिधित्व हुन्छ अघि अहिले भन्नु सक्दैन। प्रतिनिधित्वको निम्ति अघि यहाँको गोर्खाहरूले जुन यो भूभागको जुन गोर्खाहरूले जुन आकाङ्क्षा अघि नै मैले भने जुन आकाङ्क्षा र एस्पिरेसन उहाँको वर्षौँदेखि छ, बहुत कुरो गुमाएको छ। यो त उनीहरूलाई त अन्याय र अनजस्टिस भएन सर? होइन, त्यो चाहिँ तपाईँको दार्जिलिङ केन्द्रित सोचले बोल्नु हुँदैछ। हाम्रो सोच के हो के होइन, आजको तारिकमा भोट माग्नु हुँदैछ त्यही दार्जिलिङमा। क्लियर बुझ्नुहोस् यो कुरा। दार्जिलिङ मात्रै होइन, अब त आसाममा पनि माग्छ नि, आसाममा पनि इलेक्सन हुँदैछ नि। यो नबिर्सिनुहोस् न, आसाममा पनि पार्टीहरू छन् नि, उनीहरूले पनि यो उठाएपछि चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यहाँदेखि भोलि उत्तराखण्डमा होला, त्यहाँ पनि छ नि त हाम्रो साथीहरू, यसलाई समर्थन गर्नेहरू छन् नि, उनीहरूले यसलाई मुद्दा बनाएर उठायो भनेदेखि दार्जिलिङको मात्रै मुद्दा भन्नु मिलेन। हाम्रो सोच के हो त्यो क्लियरली तपाईँले बुझ्नुहोस्। गोर्खाल्यान्ड आजको भोलि फुत्तै निस्केको यो चिज त हुँदैन। यसको एउटा इभोल्युसनरी प्रोसेस छ, क्रम विकास भएर आएको। 1907मा जे माग्यो त्यो त गोर्खाल्यान्ड होइन नै। अनि 1907, 17, 34 हुँदै हुँदै गोर्खाल्यान्डसम्म आउँदाखेरि धेरै चिजहरू हामीले देखेको छौँ। हाम्रो पालिमा त हामीले सबभन्दा बेसी मागेको त अटोनोमी हो। हाम्रो टाइममा चाहिँ अटोनोमी, रिजनल अटोनोमी, डिस्ट्रिक्ट अटोनोमी, अटोनोमस रिजन पनि हामीले मागेको बिचमा होइन। त्यो हुँदै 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 यो त बाई इभोल्युसन नै गोर्खाल्यान्डमा आइपुगेको हो नि। अनि अब यो चाहिँ सक्यो फुल एन्ड फाइनल भन्ने त अथोरिटी कोही पनि छैन नि। इभोल्युसन भनेर मान्छौँ भनेदेखि इभोल्युसनको एउटा प्रोसेस छ, स्थितिले चाहिदाले होइन, समयको परिवर्तनले बदलिन्छ कति कुराहरू। नभए त अटोनोमीमा अड्केर बस्थ्यो नि, त्यो त राम्रो थियो नि त, त्यो सजिलो पनि थियो पाउनुलाई। तर त्यो हामीले चाहिदा बढ्दै जाँदाखेरि हामीले यहाँ आयौँ। अब हामीले के देख्दैछौँ भनेदेखि चाहिँ अनि यो फेरि यस्तो पनि भयो, यो अनेक कोसिस गरेर अब 40 वर्षको सङ्घर्षमा हामीले हेर्दैछौँ यो अप्राप्य वस्तु जस्तो हामीलाई भइरहेको छ। त हाम्रोमा दुईवटा अप्सन छ, पाउँछ मागेकै गर्नुपर्छ, एक दिन त पाउँछ भनेर हामीले भुल्याएर राख्नु पनि सक्छौँ होइन, जो कति पोलिटिकल पार्टीहरूले गरि पनि राख्छ अहिलेसम्म। अर्को अप्सन छ, होइन यो त गाह्रो छ नपाउने रहेछ, बरु अरू केही अप्सन छ र अरू कुनै अल्टरनेटिभ छ भने त्यो हेरौँ न भन्ने पक्षका चाहिँ हामी पऱ्यौँ होइन। अब गोर्खाल्यान्डको जुन चाहिँ अब कन्ट्रिब्युसनको कुरा छ अहिलेसम्म, त्यो त हामीले कदर नगरी सम्मान नगरी धरै छैन नि त। आज जुन कुरो हामी बोल्दैछौँ त्योसम्म आइपुग्नुलाई त्यो आन्दोलन नै हाम्रो खुड्किलो होइन र
त्यहाँबाट पास भएर त यहाँसम्म आइपुगेको हो। आन्दोलनै नभएको भए त यो आज यो कुरा गर्ने त सवालै उठ्ने थिएन। आन्दोलन थियो, आन्दोलनको जुन चाहिँ कन्ट्रिब्युसन छ हाम्रो मान्छेहरूको, हामी पनि थियौँ आन्दोलनमा। जेल जाने हामी हो, मकैबारीमा सुत्ने हामी हो, प्रेस तोडिएको हाम्रो हो होइन, कति 27 महिना 28 महिना केस खानेहरू हामी हो। कन्ट्रिब्युसन सबको छ। त्यो कन्ट्रिब्युसन र अनुभव थियो र नै आज बियोन्ड गोर्खाल्यान्ड पनि सोचौँ। यो नहुने हो भनेदेखि चाहिँ हामीले अझै कति जेनेरेसन चाहिँ यसमा हामीले खत्तम पारिरहौँ भन्ने चाहिँ हाम्रो सवाल हो। कसैले होइन तपाईँहरूको कुरा गल्ती छ, गोर्खाल्यान्ड हुनुसक्छ यो कारणले भनेर बताउँछ भने सुन्छौँ, त्यो पनि हामी कुरा। तर हाम्रो मन्तव्य चाहिँ के छ भनेदेखि यो कठिन छ। अलङ्ग्य पर्खालहरू हामीले बताइसकेको छौँ, तपाईँले पढिसक्नु भएको छ होइन। यी अलङ्ग्य पर्खालहरू छन्। अर्को एउटा विसङ्गति के छ भनेदेखि चाहिँ अब 10-12 लाखको लागि चाहिँ केही पाइँदैछ, भारत सरकारले केही दिन्छ गोर्खा जातिलाई भनेदेखि त उनीहरूले त गोर्खा जाति नै सम्झिन्छ होला नि त भारतभरिकै। र इन्स्टलमेन्टमा दार्जिलिङको गोर्खालाई यो पालि, आसामको गोर्खालाई अर्को पालि, देहरादुनको अर्को, यसरी त हुँदैन। गोर्खा जातिलाई भनेपछि सायद एकपल्ट हामीले पाउँछौँ। त्यो एकपल्ट पाउँदा चाहिँ हामीले सम्पूर्ण जातिलाई नै हुने खालको केही छाक एक घान बनाउन सक्यौँ भनेदेखि त त्यो बेटर प्रपोजल हुन्छ। हाम्रो प्रपोजल हो त्यो, सबैले मान्नै पर्छ भन्ने पनि छैन। फेरि हो कसैलाई यसको विरोधमा तर्क दिनु छ भने दिनु सक्छन्। तर हाम्रो चाहिँ कुरा यति छ, उहाँहरूलाई हामी सम्मानपूर्वक भन्न चाहन्छौँ, गोर्खाल्यान्ड हुनसक्छ भन्ने चाहिँ तपाईँहरू केही तर्कहरू छ भने हामीलाई बताउनुहोस् न त। आजको दिनमा त यो त एकदम भित्तामा गएर ठोकिँदैछ सबैजना होइन। अब यतापट्टि अब अहिले काम गर्नेमा GTA 1, GTA 2 र TMC हो जो एक्टिभली काम गर्दैछ एकपट्टि। त्यहाँ गोर्खाल्यान्ड छैन, देखिरहेको छ। त्यो हुनु पनि सक्दैन। त्यो कारणहरू तपाईँलाई थाहा छ। अर्को ठुलो गठबन्धन BJP को छ। अब त्यो BJP ले पनि अहिले गोर्खाल्यान्ड भन्दैन, त्यो पनि कारण हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। त यो स्थितिमा जो एक्टिभ पोलिटिक्स गर्ने पार्टीहरूको एजेन्डामै गोर्खाल्यान्ड आज छैन भनेदेखि हामीले दोबारा सोध्नु पर्दैन गोर्खाल्यान्ड चाहिँ कसले मागिरहेको छ। गोर्खा नेसनल एसेम्ब्ली पनि लामो समयसम्म मागिरहने कि भारत सरकारले यो दिने पक्षको छाँटहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ? नै त्यो त यस्तो कुनै चिज माग्दाखेरि छाँट छ कि छैन त्यो त हेरिँदैन, तर पोसिबिलिटी सम्भावनाहरू छ कि छैन त्यो चाहिँ हेरिन्छ। अनि सम्भावना चाहिँ प्रबल छ यसमा चाहिँ। यसको प्रबल सम्भावना यस कारणले छ किनभने यो चाहिँ प्यान इन्डियन पनि भयो। गोर्खाहरूलाई यहाँ मात्रै दिएर हुँदैन, यिनीहरूलाई फेरि त्यहाँ माग्छ भन्ने खिचलो पनि छ माथि। त यो चाहिँ एउटा प्यान इन्डियन एउटा डिमान्ड भएर आयो। एउटा यो अर्को फेरि यो मतलब एउटा सम्भावना जुन चाहिँ हामीले देखिरहेको छौँ नि यसमा, कन्स्टिट्युसनको सानो एउटा एमेन्डमेन्टले यो प्रस्ताव पारित हुनसक्छ। अनि त्यो हामीले यहाँ बसेर अन्दाजीमा बोलेको पनि होइन, हामीले माथि गएर बाहिर पनि साथीहरूसँग बात गरेर, होम डिपार्टकोहरूसँग बात गरेर, कन्स्टिट्युसनल लयरसँग पनि यसो अलिकति बात गरेर उनीहरूको पनि कुरा छ। यो अलिकति सम्भव छ, यसमा सम्भावना देख्छु। इलेक्सन आइहाल्यो, कोड अफ कन्डक्ट पनि लागिहाल्छ, एउटा मुद्दालाई सपोर्ट गर्नुहुँदैछ है, यस्तो एउटा विचारलाई सपोर्ट गर्नुहुन्छ जुन विचार भलै सिके श्रेष्ठको निम्ति त्यो अगाडिदेखिको होला, तर आम जनताको निम्ति त्यो विचार माने पहुँचमा पुगेको थिएन, उहाँहरूसँग पुगेको थिएन, हातमा समय छैन, बुझाउने पनि समय छैन। यस्तो अवस्थामा यो विचारलाई लिएर तपाईँले मूल मुद्दा बनेर तपाईँ चुनावमा जानुहुँदैछ, साह्रो ढिलो भएन तपाईँलाई लाग्छ? यस्तो यो सर्ट टाइममा तपाईँले यो विचारलाई चुनावको मूल मुद्दा बनाउँदाखेरि चुनाव जित्छ कि? सुन्नुहोस्, बुझ्नुहोस्, अहिले तपाईँको योभन्दा अघिल्लो प्रश्नमा सिके सरले यसलाई भनिसकेको छ कि यो कुनै राज्यसँग सम्बन्धित विषय होइन। तपाईँले आजको हामीले उठाएको यी 4टा मुद्दाहरू सबै केन्द्र सरकारसित सम्बन्धित कुरो हो। अनि आज तपाईँको चुनाव हुँदैछ विधानसभाको, र मैले पटक मिडियामा होस् या इन्डोर मिटिङमा होस् या आउटडोर मिटिङमा भन्दै आएको छु। अघि पनि मैले योभन्दा अगाडि पनि उहाँकै भाषालाई मैले आत्मसात गरेर यो पनि भने कि हामी माग्नेहरू छौँ। हामी यस्तो भइरहेको छौँ कि हार्डवेयरको दोकानमा गएर चामल र रासिनहरू माग्दैछौँ, अनि काँटी र रडहरूदेखि लिएर रङ पचेर चाहिँ हामी फेरि रासिन दोकानमा गएर माग्दैछौँ। अहिलेसम्मको राजनीति चाहिँ त्यहाँ त्यस्तो भइरहेको छ। कुन जग्गामा के माग्नुपर्ने त्यो अलगै हो। यो जुन चाहिँ हामीले अल इन्डिया गोर्खा एसेम्ब्ली, नर्थ इस्ट काउन्सिल, 1950 को ट्रिटी, 1949 को ट्रिटी, यो हामीले यो विधानसभाको चुनावमा राज्यसँग माग्ने कुरो त होइन। हाम्रो म्यानिफेस्टो अहिले तपाईँले देख्नु भएको छैन। म्यानिफेस्टो आज पर्छ, यो जुन आज वितरित गर्यो आधिकारिक रूपमा,
यसलाई म्यानिफेस्टो नसम्झिनुहोस्। यो 4टा मुद्दा लिएर प्रचारमा ल्याउनुको लागि गरेको पहिलो पहल हो। तर त्यो सुन्नुहोस्, म्यानिफेस्टो सुन्नुहोस्, म त्यही तपाईँकै प्रश्नको उत्तरमा आउँदैछु सेकेन्ड हाफमा। अब सुन्नुहोस्, जति बेला 2019 को चुनाव भएको थियो लोकसभाको, तत्पश्चात दार्जिलिङमा एउटा उपचुनाव भएको थियो, कालिम्पोङ र खरसाङमा भएन। अनि त्यो उपचुनावमा, विधानसभाको उपचुनावमा म स्वयं एउटा उम्मेदवारको रूपमा खडा भएको थिएँ। अनि त्यो खडा हुँदाखेरि दार्जिलिङ पहाडको जुन अहिलेको मूलभूत समस्याहरू छ, ती समस्याहरूमध्ये 31वटा विषयहरूलाई त्यस समय 2019 मा आफ्नो घोषणापत्रमा समाविष्ट गरेको थियो। र आज हामी त्यसमा पराजय भयौँ। तर पराजय भए तापनि यो 1.5 वर्षको अवधिमा पश्चिम बङ्गाल सरकारसँग एउटा हाम्रो कूटनैतिक सम्बन्ध भएकोले गर्दा त्यो 31वटा जुन घोषणापत्रमा लेखेको मध्ये करिबन 5वटा पुरा भएकोले गर्दाखेरि 26वटा हामी त्यसबाट लिँदैछौँ। अझै फेरि 1.5 वर्षभित्रमा स्थानीय समस्याहरू अरू पनि आएकोले गर्दाखेरि त्यसलाई पनि हामीले अझै हालेका छौँ। र आउँदो दिनहरूमा पार्टीको चुनावमा जानुको निम्ति जुन घोषणापत्रमा यी क्षेत्रीय समस्याहरू जो छ, जो चाहिँ राज्य सरकारसित हामीले त्यो समस्या राख्दाखेरि समाधान हुन्छ, ती कुराहरूलाई ल्याएर आउने अर्कै हो। र तपाईँले यसलाई यो 4टा मुद्दा र यो म्यानिफेस्टो अलग अलग राखिदिनुहोस्। हेर्नुहोस्, यति हो, चुनाव भइरहेको छ। चुनावमा केवल क्षेत्रीय राजनैतिक दलले मात्रै यहाँनिर प्रतिस्पर्धा गरेको छैन, तर यहाँ राष्ट्रिय राजनैतिक दलहरू पनि आएकोले गर्दाखेरि उनीहरूको कानमा लागेको अहिलेको काने गुजी पनि हटेकोले गर्दाखेरि यो 4टा मुद्दा पनि त्यति बेला चुनावमा कराउँदाखेरि उनीहरूले पनि बुझाएर जानुपर्छ। किनभने अहिले दिल्लीमा राज शासन चलाउने जुन सरकार छ, त्यो सरकार चलाउने राजनैतिक दल स्वयं मैदानमा आएकोले गर्दाखेरि हामीले यो समय सटिक हो कि आज हामी ग्राउन्ड लेभलमा यो कुराहरू पनि उठाउनुपर्छ र उनीहरूलाई सुनाउनुपर्छ भनेर हामीले राज्य सरकारलाई सुनाएको होइन। आज त्यो 4टा मुद्दा हामीले सुनाउँदैछौँ त केन्द्र सरकारलाई, किन उसको उम्मेदवार पनि यहाँ खडा भएर आएको हुन्छ। उसको उम्मेदवारको लागि उहाँहरूले प्रचार प्रसारको निम्ति पनि यहाँ दिग्गज नेतृत्वहरू आउँछ। त्यति बेला यो कुरा सुनेको हुनुपर्छ। अनि यो सुन्दाखेरि हामीलाई अझै थप हामीलाई बल पुग्नेछ भनेर चाहिँ हामीले गरेको। तर तपाईँले यसलाई म्यानिफेस्टो नसम्झिनुहोस्। म्यानिफेस्टो यहाँ क्षेत्रीय समस्याहरू के छ, त्यो समस्यामा 3जना विधायकहरूले, पहाडको विधायकहरूले भोलि सरकार गठन भए पश्चात त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति के चाहिँ गरिनुपर्छ, जुन कुरो चाहिँ राज्य सरकारसँग सम्बन्धित छ अनि स्टेट सब्जेक्ट हो, त्यो स्टेट सब्जेक्टलाई मात्रै त्यो म्यानिफेस्टोमा राखेको हुन्छ। त्यसको मतलब भोलिको दिनको जुन म्यानिफेस्टो आउँछ त्यसमा यो अल गोर्खा एसेम्ब्ली जुन यो बुदा छ यो नपस्नु पनि सक्छ, यो भन्नुभएको। अनि हेर्नुहोस्, हामीले भने एउटा कुरो हेर्नुहोस्, एउटा प्राइमेरी एउटा सेकेन्डरी हुन्छ। हामी म्यानिफेस्टो लान्छौँ, त्यो म्यानिफेस्टो राज्य सरकारसँग हामीले माग्नुपर्ने कुरो। तर अघि नै मैले भनिहालेँ, यहाँनिर प्रतिस्पर्धा गर्ने केवल क्षेत्रीय राजनैतिक दल मात्रै छैन, राष्ट्रिय राजनैतिक दल भएकोले गर्दाखेरि जनताको आवाज हामी त उहाँसम्म पुर्याउनुको निम्ति यो कुराहरूलाई पनि उठान गरेको हुन्छ। यसरी पनि हेरौँ, यसमा म सानो थपौँ, यसरी पनि हेरौँ, विधानसभाको चुनावको सब्जेक्ट त विधानसभा अन्तर्गतकै चिजहरू हुन्छ, त्यो त पक्का हो, एसेम्ब्लीको अन्तर्गतकै चिजहरू हो। तर यही सेक्सनमा चाहिँ यो गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दा भनेर धेरै वर्षदेखि चलिरहेको मुद्दा चाहिँ हो नि त, होइन? त अरू अब कामकाजको कुराहरू आयो, पर्फर्मेन्सको कुराहरू आयो, इन्कम्बेन्सीको कुराहरू आयो, त्यसको त आफ्नो म्यानिफेस्टो हुन्छै हुन्छ। तर पब्लिकको एउटा सवाल त हुन्छ नि, हाम्रो चिनारीको मुद्दा चाहिँ के भयो भन्ने त हुन्छ नि। कमसेकम यो एउटा पार्टीले जवाब दिनुसक्छ, चिनारीको मुद्दालाई चाहिँ हामीले यो सोचेको छौँ, हाम्रो नयाँ सोच नयाँ विचारको परिधिमा यो मुद्दा चाहिँ हामीले यस्तो सोच्यौँ, जुन कुरो अरू कुनै पार्टीले अहिलेसम्म, अब कुनै पार्टीमा पनि मुद्दा त देख्दैन चिनारीको भनेर, होइन र? त्यो गर्दाखेरि चाहिँ यसलाई हामीले मतलब यो कसरी विधानसभामा आयो भनेर सोच्ने चाहिँ होइन। विधानसभाका आफ्ना मुद्दाहरू छन्, तर प्लस यो चाहिँ चिनारीको मुद्दा के हो भनेर सोध्नेहरूको लागि चाहिँ यो चाहिँ यो हो भनेर यो कुरालाई बुझाउने हो। यही एउटै मात्रै मुद्दामा त यो पार्टी भोट लड्दैन होला नि त, निश्चय नै, होइन? अरू धेरै विधानसभा अन्तर्गतका धेरै विषयहरू पनि छन्, त्यो हो। त्यसो भनेपछि 86मा जुन चाहिँ छुट्टै राज्यको गोर्खाल्यान्ड आन्दोलन भयो, त्यहाँदेखि 2017मा भयो, 2007मा अहिले यहाँ चलिरहेको छ एउटा सेक्सनले गोर्खाल्यान्ड आन्दोलन मचाइरहेको छ अगाडि। अनि यो अब गोर्खाल्यान्ड शब्द चाहिँ बिर्सिनु पर्ने,
होइन त्यो गलत सोच हो। एउटा त गोर्खाल्यान्ड आन्दोलन मचाइरहेको छ भन्ने मान्छेहरू त म देख्दिनँ। कसले मचाएको छ होइन त्यो होइन। अहिले चाहिँ कसले आजको कुरा गरौँ न, वर्तमानमा के छ होइन यथास्थिति। गोर्खाल्यान्ड कसले भन्दैछ जुलुसमा हेर्नुहोस्, वी वान्ट गोर्खाल्यान्ड भन्दै जुलुस त हिँड्दैछ। त्यो जुलुसको टुप्पाको झन्डी पक्रिने हेर्नुहोस्, त्यो गोर्खाल्यान्डको विरोधी मान्छेले चाहिँ झन्डी बोकिरहेछ। अनि त्यसको कुनै अर्थ भयो? जुनै जुलुसमा नि वी वान्ट गोर्खाल्यान्ड जसले भन्दैछ उसको टुप्पालाई लिड गर्ने जुन चाहिँ झन्डा छ त्यो गोर्खाल्यान्डको विरोधमा छ। अन्त के भयो त्यो वी वान्ट गोर्खाल्यान्ड चाहिँ? निरर्थक लडाइँहरू नै लडिरहेको छौँ नि त हामीले। त्यो सबै देखेर चाहिँ यसलाई एउटा अर्थपूर्ण लडाइँमा बदली गरौँ न। हाम्रो मान्छेको सोच ऊर्जाहरूलाई एउटा अर्थपूर्ण हामीले त्यसलाई एउटा स्वरूप दिउँ न। हुनसक्ने एउटा सम्भावित कुनै चिज छ भनेदेखि वाइ नट। यो त अल्टरनेटिभ मेडिसिनको कुरा जस्तो त भयो। रोग त सधैँ नि राष्ट्रिय हाम्रो सङ्कट, चिनारीको सङ्कट, त्यो त रोग भयो नि। गोर्खाल्यान्ड त हामीले औषधि छानेको हो नि त, यो खायौँ चट्टै हुन्छ भनेको। अब यो अनएभाइलेबल छ भनेदेखि चाहिँ अल्टरनेटिभ मेडिसिनमा जाउँ भन्दाखेरि चाहिँ अलिकति अब त्यो मानसिकता पनि हाम्रो त्यस्तो छ, चेन्ज गर्नु नमान्ने क्या। यो ट्रान्जिसनमा बहुत गाह्रो हुन्छ। पहिला अटोनोमीदेखि जब हामी गोर्खाल्यान्डमा आयौँ नि, हामी थियौँ त्यो ट्रान्जिसनमा, सानो गाह्रो परेको हो। यत्रो वर्ष अटोनोमी मानेमा यो के ल्यायो? यो त राष्ट्र विरोधी हो, पक्रेर लान्छ, माथि नाम जान्छ, तिमीहरूले काम पाउँदैन, यस्तो कुरा गर्थ्यो नि त त्यही। त्यो ट्रान्जिसन बहुत साथ। ट्रान्जिसन भनेको त प्रसव वेदना जस्तै हो नि त होइन, एउटा नयाँ चिज जन्मिँदैछ। त्यो सङ्क्रमण कालबाट अहिले गुजिरहेको छौँ, त्यही भोगेको मात्रै अहिले। तर जब बेटर छ, यो राम्रो छ भनेर मान्छेले बुझ्छ र स्वीकार गर्छ भनेदेखि त्यो सुचारुसँग ट्रान्जिसन हुन्छ। तर गलत छ यो ठिक छैन भन्ने हुन्छ भने नकारिदिन्छ, सिम्पल एज द्याट होइन र। त अहिलेको पिरियड चाहिँ अब यसलाई हामीले सङ्क्रमण काललाई सम्झौँ न, ट्रान्जिसनको पिरियड हो। चिन्ता चाहिँ यही चाहिँ छ है, तपाईँले भन्नुहुन्छ जुन इस्युलाई लिएर तपाईँले माने इस्यु गोर्खाल्यान्डलाई सम्झाउनु हुँदैछ, त्यो है गोर्खाल्यान्डदेखिको फेरि अब यो बियोन्ड गोर्खाल्यान्डमा जान्छ। यो ट्रान्जिसन पिरियड समय लाग्छ, त्यो अल्टिमेट समय लाग्छ। त मैले अघि नै भन्नु चाहेको अध्यक्षलाई मैले भन्नु चाहेको त्यही हो, आघात पनि गर्नु चाहेको कि समय हातमा छैन। तपाईँलाई इलेक्सन आइसक्छ है, तपाईँलाई म भाइ नबुझेको अवस्थामा भाइलाई हार्ने चान्सेस बढी भएर जान्छ। भाइलाई मतलब चाहिँ त्यसो भन्छ गोर्खा भारती विचार मञ्चले एउटा यस्तो खालको अनि विचार थोपिदियो गोर्खा जनमुक्ति मोर्चालाई, जसको कारणले गर्दा त्यो पार्टी हार्नु पनि सक्छ। जबकि यसपालिको चुनाव जुन छ गोर्खा जनमुक्ति मोर्चा 2 को निम्ति एउटा जीवन मरणको एउटा करो या मरोको एउटा अवस्था पनि होइन। म एउटा कुरा भनौँ, यसरी सोच्नुहोस् है। एक नम्बर त यहाँ पार्टीको अध्यक्ष हो कि भाइले पार्टीको लागि त्यति सुर्ता बोक्नुपर्ने काम त म केही देख्दिनँ, एक नम्बर। 2 नम्बर अब पार्टी हार्छ भनेर त अध्यक्षलाई भन्दा तपाईँलाई बेसी सुर्ता देख्दछु। 2 नम्बर चाहिँ हेर्नुहोस्, जति काम पार्टीले गरेर ल्याएको छ त्यो त पार्टीको खातामा छँदैछ होइन। जति काम अहिलेसम्म गरेर ल्याएको छ त्यो त पार्टीको खातामा छँदैछ, त्यो त घट्ने होइन। मुद्दा कसैको हातमा थिएन। चिनारीको मुद्दा चाहिँ के भयो भन्ने त प्रश्न त आउँछ नि त्यो पालि। त कमसेकम एउटा पार्टी छ जसले मुद्दा हाम्रोमा छ र हामीले यो सोचेको छौँ, त्यो त प्लस पोइन्ट भयो त एक्स्ट्रा। त्यो चाहिँ तपाईँले चाहिँ लायबिलिटी भन्नुहुँदैछ, हामी चाहिँ एसेट। उहाँहरूले पनि फेरि त्यसै बित्तामा धताएर त केही छैन यही पक्रिहालौँ भनेको त जरुर होइन नि त। पुरा अध्ययन गरेर स्टडी गरेर पोसिबिलिटिजहरू जाँचेर लिएका हुन् होइन। त अब पार्टीको हारजितको सवाल त उहाँहरूलाई बेसी सुर्ता छ नि त। लायबिलिटी हो भने त लिने नै थिएन, त्यो एसेट हो र नै लिएको हो नि त। यसरी बुझौँ न हामीले। किनभने बिजेपीको हातमा त पिपिएस छ, केन्द्रीय पिपिएस छ है, तपाईँको हातमा यो होइन एउटा सोधिहालौँ म होइन भाइ, एउटा कुरा सोधौँ। अल इन्डिया गोर्खा एसेम्ब्लीको त अवधारणा मात्रै छैन, डकुमेन्टेसन पनि छ होइन। ड्राफ्ट रिजोल्युसन छ, यो कहाँ घुम्यो, कसले स्वीकार गर्यो त्यो सब छ, न्युजमा आएको छ, सेमिनार भएको छ, सबै छ। पिपिएसको चाहिँ के भयो? पिपिएस छ भन्नुहुँदैछ, त्यो पिपिएस त हाट बजारमा गएर 1 किलो सब्जी देऊ भनेको जस्तो हो। कसरी भन्नुहुन्छ? भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा उल्लेख गरिएको छ। हो नि त, तर के हो तपाईँले मलाई भन्नुहोस् न, पिपिएस भनेको क्या हो मलाई भन्नुहोस्। पिपिएस त छ होइन, छ नि त। अन्त त्यो बजारमा गएर 1 किलो सब्जी देऊ भन्दाखेरि के अर्थ हुन्छ त्यसको? तपाईँ भनेपछि बिजेपीको त्यो पिपिएसमा सब्जी नै माग्नुहुन्छ? एकदम सब्जी मागेको जस्तो हो।
अब आलु देऊ प्याज देऊ मटर देऊ भन्ने पनि त अर्थ लाग्छ। सर यो पहिला तपाईँले एउटा सेटेलाइट भन्ने निकाल्नु भएको थियो नि निकालेको होइन, यही नै हो। यही हो है त, त्यसलाई नै यो अगाडि लानु हुँदैछ होइन यो गलत नभनौँ। यो जुन चाहिँ सिस्टम छ हामीले टेरिटोरी बिनाको पनि एउटा व्यवस्था हुनसक्छ, किनभने जुन जाति गोष्ठी चाहिँ छरपष्ट छ, एक ठाउँ छैन, त्यस्तोहरूलाई चाहिँ समग्रतामा केही दिनु पर्यो भनेदेखि चाहिँ एउटै सिस्टम मात्रै छ त्यो, यो सेटेलाइट सिस्टम। हरेकपल्ट नै गोर्खाहरूले टेक्निकल फेल भएर भने फर्किने भित्तामा ठुकिरहेछ भन्ने कुरा छ नि, यसमा चाहिँ टेक्निकल कतिको सक्षम छ? अब अहिलेसम्म देख्दा चाहिँ हामीलाई लागेको छ यो चाहिँ सम्भव छ, हुनसक्छ, पोसिबिलिटी छ भनेर नि त यत्रो दुःख गरेर कोसिस गरिरहेको छौँ हामीले होइन। यसको देशभरि व्यापकता आयो, चर्चामा अगाडिदेखि हामीले ल्यायौँ भनेर तपाईँले अहिले दाबी गर्नुभयो, तर राष्ट्रिय मुद्दा चाहिँ किन हुन सकेन आजसम्म अगाडि? यसरी ल्याउँ। एउटा ठुलो हिन्ड्रेन्स हामीलाई के थियो, आज प्रेससँग म सेयर गर्छु, जहाँ पनि हामीले गएर यसको मिटिङ गऱ्यौँ, एउटै कुरो उनीहरूले भन्थे, दार्जिलिङको कुन पार्टीले चाहिँ यसलाई सपोर्ट गरेको छ कि छैन भन्थे, दार्जिलिङले यसलाई सपोर्ट गरेको छ भन्थे होइन। अब यहाँ चाहिँ अब सपोर्ट गर्नु, हामी त कुरा त कति अगाडिदेखि उठाएको, आज पो गोर्खाल्यान्ड हुँदैन भन्दा कोही रिसाउँदैन त, मतलब चिडिँदैन। आजभन्दा 3 वर्ष अगाडि गोर्खाल्यान्ड हुँदैन भने त मुडुकी उझाइहाल्थ्यो, नगर त्यस्तो कुरा। आज त गाउँ बस्तीतिर गोर्खाल्यान्ड भन्दा चुम्लाक कुरा नगर भन्नेहरू पनि निस्क्यो अहिले, हावाको कुरा भन्दैछ अहिले होइन। त यो भोइड चाहिँ बल्ल बल्ल क्रिएट भएर अहिले आएको। अब चाहिँ हामी फेरि जाँदैछौँ घुम्नु, जुन राउन्ड पहिला लायौँ, अब हाम्रोमा उत्तर छ, दार्जिलिङले समर्थन गरेछ, एउटा गतिलो पार्टीले समर्थन गरेछ, भोट लड्दैछ भन्ने त आयो। त्यसो गर्दाखेरि अब त्यहाँबाट हामी अलिकति बेटर। फेरि अहिले आसाममा हेर्नुहोस्, अब जुन चाहिँ बिजेपीको सरकार छ आसाममा, तर ग्राफ चाहिँ लुड्किँदै जाँदैछ। आज पनि एउटा गठबन्धनले छोड्यो होइन। अनि कङ्ग्रेसमा अब बिजेपी के अरे आसाम त बेसिकली कङ्ग्रेस स्टेट हो पहिलादेखिको, अहिले कङ्ग्रेसमा 12 जना जस्तो अब गोर्खा क्यान्डिडेटले नोमिनेसन फाइल गर्दैछ, एप्लाई गर्यो। त्यसो गर्दाखेरि त्यहाँ हाम्रो अलिकति पहिलाभन्दा धेरै राम्रो। पहिला त मणि कुमार सुब्बा आरपी एक जना त हुन्थ्यो, 12 जना केटाहरू योपालि उत्र्यो मैदानमा हो कि। त्यसो गर्दाखेरि चाहिँ यो कुरा त हामी उनीहरूसँग गर्दाखेरि अब निश्चय नै हामीले त्यहाँनिर अलिकति ग्राउन्ड गेन गर्न सक्छौँ। अनि हाम्रो उत्तराखण्डमा अलिक आधार छ, यो गोर्खा डेमोक्रेटिक फ्रन्टहरू छ, पहिल्यैदेखि हामीसँग काम गर्दैछ, त उनीहरूसँग हामी बात गर्न सक्छौँ। एन्टी बिजेपी फोर्सेस जहाँ छ उनीहरूसँग हामी बात गर्न सक्ने भयौँ नि त। त त्यसो गर्दाखेरि नेसनल लेभलमा यसको एउटा फुटहोल्ड टेक्ने ठाउँ चाहिँ हामी बनाउन सक्छौँ, यस्तो हामी आशा गर्छौँ। अब 100% हामी त्यो अब ग्यारेन्टी दिएर त केही चिज भन्नु सक्दैन, तर हामी विल ट्राई आवर बेस्ट घुमेर एउटा नेसनल कन्सेन्सस बनाउने हामी कोसिस बिल्कुल गर्छौँ। यो अल इन्डिया गोर्खा एसेम्ब्ली तपाईँले कुरा गरिरहनु एउटा छुट्टै व्यवस्था तपाईँले यो बङ्गालदेखि अलग्गै हो कि? हुन्छ, त्यसको लागि म तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि म रतन भाइको प्रश्नको उत्तर दिनुपर्छ, किनभने त्यो भनेन भने भोलि मलाई कहीँनिर गएर चाहिँ एकजना पत्रकारले बोलेकोमा चाहिँ विनय तामाङ निरुत्तर भयो भनेर आउँछ फेरि। यस्तो पो छ त फेरि हो। तपाईँले मलाई लाइफ एन्ड डेथको कुरा गर्नुपर्छ, GGM2। अब सुन्नुहोस्, लाइफ एन्ड डेथ चाहिँ कसको हो भने त्यो कुरो म स्वीकार गर्छु, यो होइन कि हामीलाई लाइफ एन्ड डेथ भएको छैन भनेर। जीवन र मरण चाहिँ हर इलेक्सन हो नि। आज पश्चिम बङ्गालमा जब आज हेर्नुहोस् 4टा राज्यमा हुँदैछ र एउटा केन्द्रशासित प्रदेशमा चुनाव हुँदैछ, एउटा बाई इलेक्सन MP पनि हुँदैछ त्यहाँ। तर नेसनल फोकस, इन्टरनेसनल फोकस बेङ्गललाई मात्रै छ। त्यहीँ आसाममा पनि छ, तमिलनाडुमा पनि हुँदैछ, पोन्डिचेरीमा पनि हुँदैछ, तर अरू जग्गामा चाहिँ यति साह्रो तपाईँले नेसनल इम्पोर्टेन्स पाएको छैन, इन्टरनेसनल इम्पोर्टेन्स, जबकि यहाँनिर बेङ्गलमा पाउँदैछ। आज तपाईँले भन्नुहोस् हामी त रिजनल पार्टी हो, आज त बिजेपी र बिजेपीको पनि लाइफ एन्ड डेथकै सवाल हो, अल इन्डिया तृणमूल कङ्ग्रेसको पनि लाइफ एन्ड डेथकै सवाल हो। आज 2021 को विधानसभामा यदि पश्चिम बङ्गालमा अल इन्डिया तृणमूल कङ्ग्रेसले जितेको खण्डमा राष्ट्रिय राजनीतिको समीकरण अर्को बदलेर जान्छ, यो निर्दिष्ट छ। अनि हुनेवाला 2024 को लोकसभा चुनावमा छ, सायद नरेन्द्र भाइ मोदीजीको पनि अन्तिम प्रधानमन्त्रीको पद त्यहाँसम्म गएर टुङ्गिन्छ यदि भारतीय जनता पार्टी चाहिँ योपालिको 2021 को चुनावमा हारेको खण्डमा। जित्यो, जित्यो अरे भन्यो भने भारतीय जनता पार्टीले अबको 20-25 वर्ष सम्पूर्ण भारतमा सेफ्रोन कलरले चलाउँछ, त्यो पनि छ। तर हार्यो भने ममता ब्यानर्जी 2024 को
एउटा प्राइम मिनिस्टर क्यान्डिडेट भएर आउँछ भनेर त्यो सबैलाई याद छ भनेपछि लाइफ एन्ड डेथ त नेसनल पार्टीको पनि छ नि त, हाम्रो मात्रै होइन नि। अनि ठिक छ, हाम्रो पनि लाइफ एन्ड डेथ हो, विमल खेमा पनि लाइफ एन्ड डेथ हो। आज प्यारासाइटिक एलायन्स भएको बिजेपीको प्यारासाइटिक एलायन्सको घटक दलहरू पनि उनीहरूको पनि लाइफ एन्ड डेथ हो। बिजेपी यहाँ हार्यो भने उसँग प्यारासाइटिक भएर टाँसिएको जति पनि गठबन्धनको दलहरू छ उनीहरू पनि गयो। रुख त ढल्यो भनेपछि त्यो झुस त त्यसै पनि ढल्छ त्यहाँनिर। त्यसले गर्दाखेरि सबैको लागि लाइफ एन्ड डेथको सवाल हो। हेर्नुहोस् 2021 एकदम अहम छ। हेर्नुहोस् बाँच्यो त राजा, मऱ्यो त गयो लास। ठिक छ, यो मेरो मात्रै होइन, म मेरो पनि स्वीकार गर्छु, हाम्रो पनि पार्टीको त्यही हो, विमल खेमा पनि त्यही हो, जिएलए पनि त्यही होला, सिपिआरएम होला, अभागोली पनि होला। आफ्नो अस्तित्व बचाउनु साह्रो छ त्यहाँनिर सबै पार्टीलाई जो हार्छ। र त्यसले गर्दा लाइफ एन्ड डेथ चाहिँ केवल तपाईँले इङ्कित गरेर मलाई र मेरो पार्टीमाथि मात्रै नरहनुहोस्, यो अरूलाई पनि गर्नुहोस्। किनभने तपाईँ एउटा पत्रकार भएपछि सबैलाई हेरेर गर्नुपर्छ। अब रह्यो बात, यहाँ भाइले प्रश्न गर्नु पर्यो, गर्नुभयो कि यो आइगा अल इन्डिया गोर्खा एसेम्ब्ली होइन, यो प्यान इन्डिया स्ट्याच्युटरी बडी भनिसकेपछि यो केवल एक राज्यसँग सम्बन्धित कुरो छैन। आज भारतमा धेरैवटा राज्यहरू छन्, केन्द्रशासित प्रदेश, तर समग्रमा यसरी हेरेर तपाईँले अध्ययन गर्नुभयो भने 22वटा राज्यमा चाहिँ बेसी होस् कम्ती होस् गोर्खाहरूको एउटा त्यहाँनिर हामी बसोबासो गर्छौँ। आज अरू राज्यको कुरा नगर्नुहोस्, 22वटा राज्यको जनप्रतिनिधिहरू एउटा एडल्ट फ्रेन्चाइज एउटा इलेक्सनको मार्फतले यो माथि भएर आइसकेपछि यसको जोग्राफिकल डिमार्केसन चाहिँ छैन, यसको जोग्राफिकल डिमार्केसन छैन र एउटा प्यान इन्डिया बडी हो न। तर इलेक्टेड उहाँले भनिहाल्नु यसको प्रारूप छ, स्ट्रक्चर छ। अब तपाईँलाई 15 मिनटमा त्यो डल्लै दस्तावेजकै प्रारूप त बताउनु हामी सक्दैनौँ होइन, उहाँले बताउनु सक्दैन, त्यो त त्यसको लागि टाइम लाग्छ। यो त फेरि पत्रकारहरूलाई तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, तर जुन दिन केन्द्र सरकारले माग्छ तिमीहरूको भनाइ यस्तो रहेछ, लु हामीलाई बुझा, हामी नि हेर्छौँ, यसमा बुझ्छौँ भन्छ, त्यति बेला उहाँले अघि नै स्पष्ट रूपमा भनिसक्यो। अनि हामी पनि भन्दै आइरहेको छौँ, कन्स्टिट्युसनल एक्सपर्टहरूले एउटा राजनैतिक विशेषज्ञहरूले पनि हेरेको छ, एउटा संवैधानिक विशेषज्ञहरूले हेरिसकेर यसलाई त्यो चिजलाई हामी अगाडि बढाएर केन्द्र सरकारलाई पनि। अब हामीले नेसनल पर्सपेक्टिभमा हामी चाँडै नै एउटा नेसनल सेमिनारहरू पनि गर्दैछौँ। अब यो कुरा अस्ति मैले भाग्यवश एउटा 7 तारिकको दिन फरवरीको दिन मैले के अरे गुवाहाटीमा उठाउनु पाएँ, एउटा मौका पाएँ। त्यहाँनिर गोर्खाको एउटा कन्क्लेभ थियो, त्यहाँनिर गोर्खा जातिको केवल राजनैतिक विज्ञ व्यक्तिहरू मात्र थिएन, अन्य प्रशासनिक पदमा भएका पनि थिए, अन्यहरू पनि थिए, गोर्खाहरू मात्रै थिए त्यहाँ राखियो। उनीहरूले पनि त्यसलाई प्रचार प्रसार गरेर जाँदैछ। अब हेर्नुहोस्, त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ तपाईँहरूले एउटा लङ टर्म एउटा हामीले एउटा मुद्दा लिएर गएको छौँ। उहाँले भनिहाल्नु भयो यो कुरोमा विरोध गर्नुभन्दा अगाडि आज हामी विरोध त गर्नु छिटो छौँ, तर विरोध गर्ने तथ्यहरू पनि अगाडि राख्नुपर्छ। विरोध केमा हुँदैन। अब एउटा मानिलिनुहोस्, अस्ति मैले यहाँ देख्दै थिएँ तपाईँहरूकोमा संविधानदेखि बाहिरको कुरा गऱ्यो भनेर भन्दै थियो होइन। आज तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, भारतको संविधान युनाइटेड किङडम, ग्रेट ब्रिटेन र युएसएको संविधानलाई मुछेर बनाएको एउटा भारतको बृहत उयो संविधान हो। तर यो रिजिड छैन, एउटा फ्लेक्जिबल छ। अहिलेसम्म एमेन्डमेन्ट गर्ने शब्दहरू राखेको छ र एमेन्डमेन्ट हुँदै आउँदैछ। धेरैवटा एमेन्डमेन्ट भएर धेरैवटा यहाँनिर भारतमा धेरैवटा उयो आइसक्यो, नयाँ परिवर्तन आइसक्यो, व्यवस्थाहरू आइसक्यो। आज तपाईँलाई भन्न चाहन्छु, जुन कुरो एमेन्डमेन्ट भएर ल्याउँछ र हुने सम्भावना छ, सम्भावनाको धेरैवटा हामीले देखेका छौँ किरणहरू। त्यसले गर्दाखेरि यो कुरो त्यहाँ राखिँदाखेरि आज भारतको संविधानलाई एमेन्डमेन्ट गरेर संशोधन गरेर कुनै धाराकोबाट यो जन्मिनु सक्छ, यो सम्भावित कुराहरू हो। त्यसले गर्दाखेरि यसलाई हामीले एउटा आज तपाईँहरूलाई भन्न चाहन्छु, अब सडकमा मान्छेलाई मारेर होइन, सडकमा मान्छेलाई उतारेर होइन, यहाँ सामान्य जीवनलाई असामान्य बनाएर होइन, तर यो बौद्धिक आन्दोलन हो, यो बुद्धिको आन्दोलन हो। आज बौद्धिक आन्दोलनमा विचार मञ्च र हामी एक भएको छौँ। अनि विचार मञ्च केवल एक व्यक्ति होइन, यो विचार मञ्च सम्पूर्ण भारतवर्षभरिको बौद्धिक जमातहरूको एउटा समूह हो। अनि ती समूहबाट उपज भएको यो विषयलाई
कहीँनिर एउटा यो राजनैतिक विषयवस्तु भएकोले गर्दाखेरि एउटा जग्गा चाहिन्छ जहाँबाट चाहिँ एउटा राजनैतिक पार्टीले लगेर जानुपर्छ र उहाँले हामीलाई दिएको चिजले चाहिँ हामीले पनि स्टडी गऱ्यौँ, अध्ययन गऱ्यौँ र यसमा ठिक छ भनेर चाहिँ हामीले आज एकवटा मञ्चमा बसेर चाहिँ अगाडि गयौँ। यो बौद्धिक उपज उहाँहरूको हो, हामी एउटा भोकल मात्रै हो। आज ट्रेनको डिब्बाको एउटा ड्राइभर मात्रै भएर हामी जाँदैछौँ र यसलाई चाहिँ गन्तव्य स्थानमा पुर्याउनु पर्छ भन्ने हाम्रो आशा पनि छ, भरोसा पनि छ अनि तपाईँहरूबाट पनि त्यही आशा साँचेको छ। सिके सर, तपाईँले जुन चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्लीको मुद्दा यहाँ अहिले गोजमुङ त्यसै पनि विनय खेमा भनेको केन्द्र सरकारसित मोहभङ्ग, भारत जनता पार्टीसित मोहभङ्ग भएको राजनैतिक पार्टी, अनि भोलिको दिनमा तपाईँको मुद्दा टुङ्गोमा पुग्छ भने के विश्वस्त छ तपाईँ? मतलब माथि चाहिँ बिजेपी छ भन्नुभएको? हजुर, त्यो अलिकति तपाईँले अध्ययन गर्नुभयो भने के थाहा पाउनुहुन्छ भनेदेखि नेपाली भाषाको जब मुद्दा छिन्यो नि त्यति बेला कङ्ग्रेसको सरकार थियो अनि कङ्ग्रेसको मेनिफेस्टोमा चाहिँ नेपाली भाषा थिएन अनि कङ्ग्रेसको एमपी यहाँ दार्जिलिङमा थियो, विरोध गर्दै थियो नेपाली भाषालाई, होइन? यो चाहिँ बिजेपी चाहिँ विपक्षीमा थियो, बिजेपीको मेनिफेस्टोमा थियो, विपक्षीले लगेर पास गरायो। यो एउटा यो हाम्रो 6 सेड्युलको हेर्नुहोस् मुद्दा। 6 सेड्युलको कङ्ग्रेसको स्ट्रङ गभर्मेन्ट थियो, 6 सेड्युललाई पार्लिमेन्टको पटलमा राख्ने होम मिनिस्टरले राखेको बिल, इन्डियाको रुलिङ पार्टीको होम मिनिस्टरले लागेको बिल, बिजेपी विपक्षमा थियो, उसले विरोध गर्थ्यो, बिल पास भएन। त यो जुन चाहिँ यो अब पार्लिमेन्टरी त्यो टेक्निकलिटिजहरू छ नि त्यसमा मुद्दालाई कसरी लिएर अगाडि बढ्छौँ अनि त्यसको छेउछाउमा कोहरू छन्, मुद्दालाई लिएर जाने संस्थाहरूको नेचर के छ, नियत के छ, यसमाथि डिपेन्ड गर्छ। बिजेपी माथि छ, अरूले भनेको कुरा केही पास हुँदैन भन्ने होइन। लास्टको तपाईँले बिलहरू हेर्नुहोस्, विपक्षीले राखेको बिलहरू पनि पास भएको छ, होइन? तर डिपेन्ड गर्छ त्यो लिएर जाने संस्थाहरू र पोलिटिकल क्राउड जुन चाहिँ हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? एकदम गर्छौँ, किन हाम्रो त नेपाली भाषामा त मै थिएँ त्यहाँ, होइन? अब त्यो बिजेपीको मेनिफेस्टोमा कसरी पस्यो त्यो मलाई थाहा छ, पर्सनल्ली थाहा छ मलाई त, होइन? नेसनल मेनिफेस्टोमा नेपाली भाषा पसेको अनि कङ्ग्रेसले विरोध गरिरहेको थियो नेपाली भाषालाई। यहाँको एमपी त गोर्खा भाषा कि गोर्खा भाषा भनेर भाँड भैलो यहाँ त बमबाजी, होइन, ढुङ्गा हिर्काई घर जलाइ गर्दै थियो। त्यस्तो बेलामा पनि विपक्षीले लगेको बिल चाहिँ सुनवाई गर्नु पर्यो उनीहरूले र घुँडा टेकेर होइन तपाईँहरूले नगरिदिनुहोस्, हामी सरकारी बिल ल्याउँछौँ भनेर लास्टमा सरकारी बिल ल्याएको हो नि त। थुप्रै उदाहरण छ यस्तो नि। अनि 6 सेड्युल पनि त्यही हो, होम मिनिस्टर ल्याएको बिल पास भएन, विपक्षीले रोकिदियो, होइन? त त्यसले गर्दाखेरि इन्डियन डेमोक्रेसी पार्लिमेन्ट्री सिस्टम बडा एकदम अब लचिलो छ, ठिकसँग काम गर्नु सक्नुपर्छ हामीले नि। अनि एक्सपिरियन्स मान्छेहरू छन् माथि, अलिकति हामीले चिनी जानेका, उनीहरूले हामीलाई गाइड गर्लान्, होइन, यो कुरामा। त त्यसले गर्दा हामी आशावादी छौँ, त्यो ठुलो कुरा होइन। फेरि बिजेपी सधैँ बसिरहन्छ भन्ने पनि के ग्यारेन्टी छ? उनीहरू त पाउन त आउँछन् जान्छन्, होइन?